हेलो एभ्रिवान, हाम्रो नेपाल अनलाइन स्कुलमा सबैलाई स्वागत छ र म श्वेता गुप्ता। युनिट 1 प्रिभियस पार्ट 1 मा मैले बुझाइदिएको छु, डिस्क्राइब गरिदिएको छु र आज म पर्सनल हेल्थ बारे डिस्कस गर्न चाहन्छु। पर्सनल हेल्थ, हामीलाई यो च्याप्टर सुरु गर्न अगाडि पर्सनल हेल्थ भनेको के हो भनेर बुझ्न अनिवार्य छ। पर्सनल हेल्थ भनेको एबिलिटी हो to take charge of your health by making conscious decision to be healthy। म यसको अलिकति डेफिनेसन फर्स्टमा लेख्छु, त्यसपछि म यो च्याप्टर अगाडि डिस्क्राइब गर्दै हजुरलाई सम्झाउँदै अगाडि लग्छु। फर्स्टमा पर्सनल हेल्थको हल्का डेफिनेसन म यहाँ माथि लेखिदिन्छु। द एबिलिटी टु take charge of your health by making conscious decision to be healthy। हजुरहरू सबैलाई थाहै छ पर्सनल हेल्थ भनेको के हो। हेल्थ बिना यो लाइफमा केही पनि छैन। हेल्थ इज वेल्थ। त्यस्तै गरी इन्ट्रोडक्सन, वी हेभ टु किप all our body parts clean in order to be healthy. Besides this, regular exercise, rest, sleep, recreation, etc. are also necessary. Balanced diet and healthy food along with required amount of water is also necessary. Smoking, alcoholic habit, drug addiction badly affect our health. Similarly, use of cosmetic, excessively consuming unhygienic food and unsafe sexual behavior, etc. affect negatively in our health. We can be healthy if you maintain personal hygiene. हामीहरूलाई सबैलाई थाहै छ we have to keep our body parts clean। हामीले आफ्नो बडीको हरेक पार्ट्सहरू क्लिन राख्नुपर्छ हामी हेल्दी हुनको लागि। र हामी रेगुलर एक्सर्साइज, टाइम टेबलमा स्लिप गर्ने, टाइममा उठ्ने, अनि एक्सर्साइज गर्ने, व्यायाम गर्ने, योगा गर्ने जस्ता एक्टिभिटी गऱ्यो भने हाम्रो बडी हेल्दी हुन्छ। ब्यालेन्स डाइट एन्ड हेल्दी फुडहरू पनि हामीले टाइम र लिमिटमा खानुपर्छ। हामी हेल्दी फुड, जङ्क फुडहरू एभोइड गरेर हेल्दी फुडलाई फोकस गरेर खानुपर्छ। स्मोकिङ, एल्कोहोलिक, ड्रग एडिक्सन जस्तोले पनि हाम्रो हेल्थलाई धेरै नै एफेक्ट गर्छ। यिनीहरूलाई एभोइड गर्नुपर्छ। र हामीले कस्मेटिक आइटम्सहरू पनि युज त गर्नुपर्छ, बरु धेरै मात्रामा युज गर्यो भने केही पनि कुरा नराम्रो नै हुन्छ। र अनसेफ सेक्सुअल बिहेभियरले पनि एफेक्ट गरिरहेको हुन्छ हाम्रो हेल्थमा। सो वी क्यान बी हेल्दी इफ यु मेन्टेन पर्सनल हाइजिन। त्यस्तै गरी यो रिक्रिएसन भनेको के हो? रिक्रिएसनको मिनिङ म यतातिर लेखिदिन्छु। रिक्रिएसन भनेको अब जस्तै कि वकिङ गर्ने, स्विमिङ, मेडिटेसनहरूलाई पनि हामीले रिक्रिएसन भनिन्छ। लास्टमा च्याप्टरको लास्टमा म रिक्रिएसनको मिनिङ लेखिदिन्छु हजुरहरूलाई डेफिनेसन। वेज टु किप आवर बडी क्लिन, ways to keep our body clean। Ways to keep our body clean, we should wash our hands after going to toilet, after touching dirt, before cooking food and having meal। हामीले हात धुने अनिवार्य छ टोयलेट गएपछि एन्ड आफ्टर टचिङ, कुनै पनि फोहोरहरू छोएर वा खाना पकाइसकेपछि वा खाना खाइसकेपछि हरेक चिजमा हामीले हातहरू राम्रोसँग धुनुपर्छ। वी शुड क्लिन बडी पार्ट्स सच एज आई, नोज, टिथ, स्किन, जेनिटल्स, ह्यान्ड्स एन्ड फिट रेगुलरली वास गर्नुपर्छ।
And we should cut nails, wash clothes, take a bath and comb hair regularly. हामीले रेगुलर रूपमा नेलहरू काटेर नेलहरू सफा गरेर क्लोथ्सहरू धोएर लगाउनुपर्छ। त्यसले गरेर हाम्रो पर्सनल हेल्थ हामी हेल्दी हुन्छौँ र हाम्रो पर्सनल हेल्थलाई राम्रो हुन्छ। एन्ड वी सुड युज क्लिन वाटर एन्ड ह्याङ्करचिपहरू पनि राम्रो रुमालहरू युज गर्नुपर्छ। वेन वी क्लिन आइज वी सुड टेक अ बाथ डेली। We should wear clean clothes that are compatible with summer and winter season. सिजन अनुसार हामीले क्लोथ्सहरू लगाउनुपर्छ। We should not take drugs and alcohol. हामीले ड्रग्स एल्कोहल एन्ड टोब्याकोहरू लिनुहुन्न, एल्कोहोलिक प्रडक्ट्सहरू। We should not walk barefoot and should use सेपरेट स्यान्डल्स फर टोयलेटहरूको लागि सेपरेट स्यान्डल युज गर्नुपर्छ। टावेल्स, कम्स, टुथब्रसेस एसेट्रा सुड नट बी सेयर। यिनीहरू चिजहरू हामीले अरूसँग सेयर गर्नु हुँदैन, हाम्रो पर्सनल हुनुपर्छ। काइयोहरू, टावेल्सहरू, त्यसले गर्दा हाम्रो पर्सनल हेल्थ राम्रो हुन्छ। द गर्ल्स सुड चेन्ज अन्डरवेयर एन्ड प्याड युज ड्युरिङ द पिरियड। जहिले हामी पिरियड हुन्छ गर्ल्सहरू त्यतिखेर अन्डरवेयर र प्याडहरू रेगुलर रूपमा चेन्ज गर्नुपर्छ। त्यस्तै गरी रेगुलर हेल्थ चेकअप भनेको हामीले हाम्रो बडीमा के भइरहेको छ, अहिले डेली रुटिनमा डेली लाइफमा त्यसको बारेमा हामीले हेल्थ चेकअप गराउनु अनिवार्य छ। हरेक मन्थमा वा 6 मन्थमा हामी आफ्नो रेगुलर बडी हेल्थ चेकअप चाहिँ गराइराख्नुपर्छ। रेगुलर हेल्थ चेकअप इज नेसेसरी इन अर्डर टु प्रिभेन्ट आवर सेल्फ फ्रम डिफ्रेन्ट टाइप्स अफ डिजिज। होइन, हाम्रो बडीमा के डिजिज छ भनेर हामीले थाहा लगाउन सजिलो हुन्छ। भेरियस टाइप्स अफ ब्याक्टेरिया एन्ड भाइरस मे इन्टर आवर बडी विकेन आवर इम्युनिटी पावर। यसले गरेर चाहिँ ब्याक्टेरिया र भाइरसले गरेर हाम्रो इम्युनिटी पावरहरू विक बनाइदिन्छ। सो देयरफोर रेगुलर हेल्थ चेकअप इज नेसेसरी। We have to consider the following aspect in order to do this. We have to make frequent health checkup to confirm whether the internal organs such as lungs, heart, kidney, intestine, etc. are functioning properly or not. हामीले रेगुलर हेल्थ चेकअप गराउन नेसेसरी छ। हाम्रो लङ्स, हेल्थ, किडनीहरूमा के कसो चल्दैछ भनेर। रेगुलर हेल्थ चेकअप आर नेसेसरी फर प्रेग्नेन्ट वुमेन एन्ड बेबिज। जहिले एउटा वुमेन प्रेग्नेन्ट भएको बेलामा उनीहरूले पनि रेगुलर हेल्थ चेकअप गराउन एकदम अनिवार्य छ। हाइट एन्ड वेट फर द बेबिज इज मेजर रेगुलरली। र प्रेग्नेन्ट हुँदाखेरि त्यो बेबीको हाइट एन्ड वेट कति भयो कति भएको छैन भनेर हामीले रेगुलर रूपमा चेकअप गराउन अनिवार्य हुन्छ, जरुरी छ। द चिल्ड्रेन सुड बी प्रोभाइडेड विथ नेसेसरी न्युट्रिसन एन्ड टाइमली भ्याक्सिनेसन। र बच्चाहरूलाई राम्रो टाइममा न्युट्रिसनहरू र टाइम टेबल भ्याक्सिनेसन दिन एकदम जरुरी छ। वी सुड मेक पिरियडिक आई चेकअप र आँखाको पनि चेकअप रेगुलर रूपमा गराउन जरुरी छ। त्यस्तै गरी द प्रोसेस अफ टेकिङ केयर अफ भेरियस अर्गन्स अफ द बडी इन अर्डर टु किप देम क्लिन बाई द इन्डिभिजुअल्स देम इज नोन एज पर्सनल हेल्थ। यहाँ पर्सनल हेल्थको डिफिनेसन दिएको छ। द प्रोसेस अफ टेकिङ केयर अफ भेरियस अर्गन्स अफ द बडी, हाम्रो बडीको अर्गन्सहरू, इन अर्डर टु किप देम द क्लिन बाई द इन्डिभिजुअल देम सेल्फ। हामीले आफ्नो हेल्थको आफै केयर गर्नुपर्छ पर्सनल्ली, होइन, अरूले हाम्रो हेल्थको केयर गर्दैन। हामीले आफूलाई कसरी मेन्टेन राख्नुपर्छ, कसरी ब्यालेन्स डाइट मेन्टेन रूपमा खानुपर्छ र डेली एक्सर्साइज गर्ने र डेली टाइममा सुत्ने उठ्ने जस्ता ह्याबिटले हाम्रो पर्सनल हेल्थमा धेरै भाइटल रोल छ, हाम्रो इम्पोर्टेन्ट छ। द टास्क अफ द पिपल रेगुलरली भिजिटिङ द हेल्थ सेन्टर इन अर्डर टु कन्फर्म द हेल्थ स्ट्याटस अफ द होल बडी। होइन, हाम्रो होल बडीमा के कसो फङ्सन भइरहेको छ इज नोन एज रेगुलर हेल्थ चेकअप। यिनीहरू यो दुईवटा क्वेसन एकदम इम्पोर्टेन्ट हो, इक्जामको लागिमा पनि सोध्न सक्छ। वाट इज पर्सनल हेल्थ एन्ड रेगुलर हेल्थ चेकअप भनेको के हो? टिक राइट द करेक्ट अल्टरनेटिभ फ्रम द लिस्ट। वाट डु यु मिन बाई पर्सनल हाइजिन? पर्सनल हाइजिन भनेको के हो? क्लिनलीनेस टु अल द मेम्बर्स अफ द फ्यामिली, क्लिननेस अफ द सोसाइटी, क्लिननेस फर द स्कुल, क्लिननेस फर ओन सेल्फ। पर्सनल हाइजिन भनेको ओन सेल्फ भयो। वाट डिफ्रेन्ट मेजर्स सुड वी फलो इन अर्डर टु प्रोटेक्ट आवर
आइज। कुन कुन डिफ्रेन्ट मेजर्सहरू हामीले फलो गर्नुपर्छ टु प्रोटेक्ट आवर आइज? Have eyes checkup frequently. Always keep eyes clean. Eat green vegetables and always fruits. All of the above. Have eye checkup frequently. What do you mean by regular health checkup? Regular health checkup भनेको के हो? The checkup to find out the health condition. The checkup we make when we are sick. The checkup after getting an accident. No need of regular health checkup. The checkup to find out the health condition. Give short answer of the following question. What are the things that we need to be careful for personal health? म हजुरलाई यसको एन्सर छोटकरी रूपमा यहाँ लेखाइदिन्छु. What are the things that we need to be careful for personal health? कि मुखले भनिदिन्छु. Things to be remembered. Good personal hygiene is one of the most effective ways to protect ourselves and others from many illnesses. Wash your hands regularly, especially before preparing or eating food and after going to the toilet. यो लेख्दा हुन्छ. यो पोइन्ट्सहरू यिनीहरू लेख्ने 1 नम्बरको ए नम्बरको एन्सर हो. त्यस्तै गरी वाट डु वी निड टु प्रोटेक्ट आवर आइज? हामीले प्रोटेक्ट गर्नको लागि आइजलाई के गर्नुपर्छ? हामीले आँखालाई प्रोटेक्ट गर्नको लागि के गर्नुपर्छ? रेगुलर आई चेकअप गर्नुपर्छ. म यसको एन्सर यहाँतिर लेखिदिन्छु. ए नम्बर. वेयर sunglasses with complete ultraviolet protection. त्यस्तै गरी यसको बी नम्बरको एन्सर अर्को पोइन्टमा हजुरले लेख्न सक्नुहुन्छ. वाश ह्यान्ड एन्ड एभोइड रबिङ यर आइज. सी नम्बरमा लेख्न सक्नुहुन्छ. प्रोटेक्ट अगेन्स्ट केमिकल्स. यसरी नै हजुरले पोइन्ट लेख्न सक्नुहुन्छ. वाट इज द एडभान्टेजेस अफ रेगुलर हेल्थ चेकअपको एडभान्टेजेसहरू के हो? हामीले रेगुलर हेल्थ चेकअप गरायो भने कस्तो हुन्छ एडभान्टेजेसहरू? हाम्रो बडीको कन्डिसनहरू हामीले रेगुलर हेल्थ चेकअप गरायो भने के हुन्छ यहाँ हेर्नु है. भिजिटिङ द हेल्थ सेन्टर इन अर्डर टु कन्फर्म द हेल्थ स्ट्याटस अफ द होल बडी. यसलाई नै डिस्क्राइब गर्नुहोस्. हामीले हाम्रो हेल्थ कन्डिसनको बारेमा, होल बडीको हेल्थ कन्डिसनको बारेमा जान्न सजिलै सकिन्छ. थ्याङ्क यू फर दिस च्याप्टर पर्सनल हेल्थ. अब पार्ट 3 मा म अर्को लेसन 3 डिस्कस गर्छु. धन्यवाद.